हेलो नमस्कार। आज चाहिँ हामी बिए थर्ड इयरको सोसियोलोजी अन्तर्गत फङ्सनलिस्ट एन्ड कन्फ्लिक्ट थ्योरीको बारेमा डिस्कस गर्दैछौँ होइन। दुईवटा थ्योरी छ, सोसाइटी चाहिँ कसरी फर्म भइरहेछ, कसरी चलिरहेछ भन्ने। फर्स्टमा चाहिँ फङ्सनलिस्ट थ्योरी अर्थात् फङ्सनको आधारमा बाँडिएको सोसाइटी, स्ट्रक्चरल फङ्सनलिज्म पनि भनिन्छ यसलाई चाहिँ। मेन आइडिया चाहिँ यसको सोसाइटी इज अ सिस्टम अफ इन्टिग्रेटेड पार्ट वर्किङ टुगेदर एन्ड प्रमोट स्टेबिलिटी एन्ड सोसल अर्डर। यसमा चाहिँ हामीले हाम्रो शरीरलाई हेरौँ होइन, हाम्रो शरीरमा चाहिँ हार्ट छ, लङ्स छ होइन, हेड टाउको छ, अलग अलग बडी पार्ट्सले चाहिँ अलग अलग तरिकाले काम गर्दछ। यस्तै सोसाइटी, यसमा चाहिँ हाम्रो बडीमा अलग अलग पार्टले अलग अलग फङ्सन जसरी निभाउँछ नि, त्यसै गरी हाम्रो सोसाइटीमा पनि अलग अलग सोसल इन्स्टिट्युसन्सहरू छ, जस्तै फ्यामिली अनि एजुकेसन, रिलिजनको इन्स्टिट्युसन्स, यिनीहरू अलग अलग छ। त्यस्तै जस्तै हाम्रो एउटा बडीलाई चाहिँ चलाउनको लागि सबै बडी अर्ग्यान्स पार्ट्सले काम गर्नुपर्छ, त्यस्तै सोसाइटीलाई चलाउनको लागि चाहिँ यो हरेक अलग अलग इन्स्टिट्युसन्सहरू, जस्तै फ्यामिलीले रिप्रोडक्सनमा हेल्प गर्छ, फ्यामिलीलाई बढाउनको लागि एजुकेसनल इन्स्टिट्युटले एजुकेसन दिन्छ होइन, रिलिजनले चाहिँ कसरी समाजमा बस्ने यसले ट्रेडिसन्सहरू, कल्चर्सहरू सिकाउँछ। यो सबैले चाहिँ फङ्सन गरे मात्र सोसाइटी फर्म हुन्छ भन्ने खालको चाहिँ यसमा बेस्ड छ। अनि यसको की थिङ्कर्सहरू छन् इमाइल डुर्खेम, टालकट पार्सन्स, यिनीहरू छन् होइन। अनि त्यस्तै कन्फ्लिक्ट थ्योरीमा चाहिँ के छ त भन्दाखेरि, यो चाहिँ कार्ल मार्क्स यसको मेन थिङ्कर रहेका छन् यसका चाहिँ होइन। कन्फ्लिक्ट थ्योरी चाहिँ के भन्छ भन्दाखेरि, सोसाइटीमा चाहिँ अलग अलग इन्स्टिट्युसन्सहरू चाहिँ छ, तर यिनीहरू चाहिँ एक आपसमा मिलेर होइन कि एक आपसमा चाहिँ कम्पिट गरेर, कम्पिटिसनमा अनि त्यसपछि लडेर एकभन्दा अगाडि कसरी अगाडि जाने भन्ने विषयमा यिनीहरू चाहिँ लडाइँ गरेर कन्फ्लिक्टमा बसिरहेछन् भन्ने कुरा छ। यो चाहिँ तपाईँहरूले भिजुअल कम्पेरिजन हेर्न सक्नुहुन्छ। भ्यू अफ सोसाइटी कसरी छ, की थिङ्कर्सहरू भयो, मेन फोकस सोसल स्टेबिलिटी फङ्सन्स छ, अनि त्यस्तै चेन्ज ग्रेजुअल एन्ड एडाप्टिभ यसको छ, रिभोल्युसनरी एन्ड ड्रिभन बाई क्लास स्ट्रगल कन्फ्लिक्टको छ। त्यस्तै यसलाई चाहिँ मजाले पढ्न सक्नुहुन्छ है तपाईँहरूले। ओके, मजाले पढ्नु होला यसलाई चाहिँ, एकचोटि पज गरेर। गुड लक फर आजको इक्जाम है। थ्याङ्क यू सो मच।